बल र मुटु सम्बन्धी बिरामीहरूलाई चाहिँ खाइरहेको औषधिको मात्राले रगत पातलो बनायो, धेरै पातलो बनायो अथवा कम पातलो बनायो, त्यो चाहिँ मूल्याङ्कन गर्ने एउटा रगत जाँच जसलाई पिटिआइएनआरद्वारा चाहिँ हामीले औषधि थपघट गर्छौँ। त्यो पहिला त्यसको त्यति साह्रो गुनासोहरू आवश्यकताहरू पनि आइसकेका थिएन र हाल आएर चाहिँ गुनासोहरू बढ्दै गएको अवस्थामा हामीलाई बिचमा टेन्डरमा त्यो केमिकलहरू राख्न अप्ठ्यारो थियो र अहिले आएर चाहिँ हामीले केमिकलसहित चाहिँ उपकरण पनि खरिद गरेर चाहिँ त्यो सेवा सुचारु गर्नको लागि चाहिँ अब यो प्रक्रियामा गइसकेर अन्तिम प्रक्रियामा अब हामीले सुचारु गर्नको लागि चाहिँ आज फाइनल गरिसकेका छौँ र अबको दिनहरूमा चाहिँ त्यो जाँचहरू चाहिँ सेती अञ्चल अस्पतालबाट नै उपलब्ध हुन्छ र जसले गर्दा चाहिँ त्यस्ता पीडित जुन बिरामीहरू थियो उहाँहरूलाई सहज सुलभ ढङ्गबाट चाहिँ सेवा उपलब्ध गराउन चाहिँ सेती अञ्चल अस्पताल चाहिँ सक्षम हुन्छ। एउटा मुटु रोगीको लागि एकदमै अत्यावश्यक मुटु रोग विशेषज्ञ डक्टर पनि आवश्यक हुन्छ, जो दरबन्दी पनि छ यो सेती अञ्चल अस्पतालमा, त्यसको प्रतिपूर्तिको लागि चाहिँ के पहल भएको छ? पटक पटक हामीले केन्द्रीय मन्त्रालयहरूसँग पनि पत्रचारहरू गरेका छौँ र उहाँलाई प्रत्यक्ष भेटेर पनि यस आवश्यकताको बारेमा चाहिँ बोध गराएको छ र उहाँले पनि सकेसम्म चिकित्सक भेटेको खण्डमा चाहिँ उपलब्ध गराउने भनेर बाचा पनि गर्नुभएको छ र हामीले त्यसलाई पोजिटिभली लिएका छौँ र भोलिको दिनमा चाहिँ चिकित्सकहरू उपलब्ध भएको खण्डमा, कार्डियोलोजिस्ट चिकित्सक नेपाल सरकारको उपलब्ध भएको खण्डमा चाहिँ सेती अञ्चल अस्पतालले पनि कन्सल्टेन्ट कार्डियोलोजिस्ट चाहिँ पाउने कुरामा निश्चित छ र यो विशेषज्ञ त भन्दा पनि माथिको सुपर स्पेसलिटी सब्जेक्ट भएको हुनाले डाक्टर यस नेपालमा नै अलिकति कमी भएको हुनाले सो उपलब्ध गराउन नसकेको नेपाल सरकारको चाहिँ यो अहिलेको तथ्य।